हेरौँ विद्यार्थी भाइ बहिनीहरू, कुनै पनि म्याट्रिक्सको डिटर्मिनेन्ट हामीले कसरी निकाल्न सक्छौँ म त्यो बारेमा चर्चा गर्न गइरहेको छु। डिटर्मिनेन्ट विद्यार्थी भाइ बहिनीहरू, अब डिटर्मिनेन्ट निकाल्ने तरिका हेरौँ। डिटर्मिनेन्टलाई हामीले यो सिम्बलले डिनोट गर्न सक्छौँ, यो सिम्बलले डिनोट गर्छौँ। अब यसको एक्जाम्पल हेरौँ। इफ matrix A is equals to 2, 3, minus 4, minus 5, find determinant of matrix A. यो म्याट्रिक्सको डिटर्मिनेन्ट निकाल्नको लागि यसको एउटा तरिका छ, छोटकरी तरिका छ, म विद्यार्थी भाइ बहिनीलाई सिकाउन गइरहेको छु। हेरौँ विद्यार्थी भाइ बहिनीहरू, अब यहाँ A भन्ने म्याट्रिक्स छ। A is equals to 2, 3, माइनस फोर माइनस फाइभ। अब ए को डिटर्मिनेन्ट हामीले यो सिम्बलले डिनोट गर्छौँ। यसको एउटा फर्मुला छ, एडी माइनस बिसी। अब एबिसिडी भनेको के हो म विद्यार्थी भाइ बहिनीलाई बुझाउन गइरहेको छु। यो ए, यो ए, यो बी, यो सी, यो डी हो। यो ए थ्री बी, सीको भ्यालु माइनस फोर, डीको भ्यालु माइनस फाइभ, एबिसिडी। अब यसको डिटर्मिनेन्ट निकाल्नको लागि हाम्रो फर्मुला एडी माइनस बिसी हो। ए भनेको टु इन्टु एबिसिडी, डी भनेको माइनस फाइभ, माइनस बी भनेको एबी, बी भनेको थ्री, इन्टु सी भनेको माइनस फोर। यो भनेको 2 5 10 माइनस टेन, माइनस माइनस प्लस 12। अब 12 माइनस टेन भनेको 2 आउँछ। यसरी हामीले कुनै पनि म्याट्रिक्सको डिटर्मिनेन्ट निकाल्न सक्छौँ विद्यार्थी भाइ बहिनीहरू। र यसरी हामीले डिटर्मिनेन्ट निकालिसकेपछि अब कुनै पनि म्याट्रिक्सको इन्भर्स कसरी निकाल्ने त्यो बारेमा म चर्चा गर्न गइरहेको छु। विद्यार्थी भाइ बहिनीहरू, एउटा कुरो मैले विद्यार्थी भाइ बहिनीलाई भने, यो डिटर्मिनेन्टको सिम्बल, अब हाम्रो मोडलस साइन पनि भन्छ यसलाई। अब मोडलस र यसमा के फरक छ भने, मोडलसलाई पनि हामी यही सिम्बलले डिनोट गर्छौँ। विद्यार्थी भाइ बहिनीलाई भ्रम हुनसक्छ, कन्फ्युज हुनसक्छ। मोडलसमा यदि निगेटिभ भ्यालु आयो भने अटोमेटिक पोजिटिभ हुन्छ, हामीले पोजिटिभ भ्यालु लेख्नुपर्छ। जस्तै यहाँ योभित्र माइनस फाइभ आयो भने हामीले के गर्छौँ, प्लस फाइभ लेख्छौँ, पोजिटिभ लेख्छौँ। तर म्याट्रिक्सको, कुनै पनि म्याट्रिक्सको डिटर्मिनेन्ट निकाल्दा यसको भ्यालु पोजिटिभ हुनसक्छ, निगेटिभ हुनसक्छ, जिरो हुनसक्छ, हामीले जे जे आए पनि त्यही लेख्नुपर्छ। यसलाई यो मोडलस साइनले निगेटिभ भ्यालुलाई पोजिटिभ बनाए जस्तै, यो डिटर्मिनेन्ट चाहिँ निगेटिभ आएर पोजिटिभ हुने चाहिँ होइन कि डिटर्मिनेन्ट निगेटिभ पनि आउनसक्छ। मैले यो विद्यार्थी भाइ बहिनीलाई कन्फ्युज नहुनुको लागि यो कुरो जानकारी गराएँ। अब हेरौँ विद्यार्थी भाइ बहिनीहरू, अब हामीले इन्भर्स म्याट्रिक्स कसरी निकाल्ने हेरौँ। कुनै पनि म्याट्रिक्सको इन्भर्स कसरी निकाल्ने यो महत्त्वपूर्ण कुरा हो, किनभने मैले अघि पनि भनिसकेँ विद्यार्थी भाइ बहिनीलाई, हामीलाई म्याट्रिक्सको सल्भ, टु भेरिएबलको इक्वेसनको सल्भ, जसरी हामीले कम्पलसरी म्याथमा पनि पढेका छौँ, कुनै पनि इक्वेसन सिमिल्टेनियस इक्वेसन सल्भ गर्ने दुईवटा मेथड छ, एउटा इलिमिनेसन मेथड, अर्को सब्स्टिट्युसन मेथड। त्यसलाई हामीले म्याट्रिक्स मेथडबाट सल्भ गर्नको लागि हामीले इन्भर्स म्याट्रिक्स निकाल्नुपर्ने हुन्छ। त्यसको लागि हामीलाई युजफुल पनि हुन्छ, र त्यस्ता क्वेसन 4 मार्क्समा सोध्ने गरेको छ एसी एक्जामिनेसनमा। अब कुनै पनि म्याट्रिक्सको इन्भर्स निकाल्ने तरिका चाहिँ, जस्तै ए भन्ने म्याट्रिक्स छ, यसको इन्भर्सलाई हामीले यो सिम्बलले डिनोट गर्छौँ, यो सिम्बलले डिनोट गर्छौँ, यो इन्भर्सको सिम्बल। र कुनै पनि म्याट्रिक्सको इन्भर्स निकाल्ने फर्मुला चाहिँ 1 by डिटर्मिनेन्ट अफ ए इन्टु एडजोइन्ट अफ ए हो। विद्यार्थी भाइ बहिनीहरू, कुनै पनि म्याट्रिक्सको इन्भर्स निकाल्ने फर्मुला भनेको 1 by डिटर्मिनेन्ट अफ ए इन्टु एडजोइन्ट अफ ए हो। हामीले कुनै पनि म्याट्रिक्सको डिटर्मिनेन्ट निकाल्ने तरिका जानिसकेका छौँ, त्यसै गरी एडजोइन्ट निकाल्ने तरिका पनि जानेका छौँ। त्यसो भएको हुनाले हामीले सजिलै कुनै पनि म्याट्रिक्सको इन्भर्स निकाल्न सक्छौँ। हेरौँ एक्जाम्पल विद्यार्थी भाइ बहिनीहरू। इफ म्याट्रिक्स पी इज इक्वल्स टु 2 - 3 1 - 4
फाइंड इनवर्स अफ मैट्रिक्स पी अर्थात पी इनवर्स यो निकाल्नु पर्यो मानौ र मैले भर्खरै पनि के भनिसके कुनै पनि मैट्रिक्स को इनवर्स निकाल्नको लागि सर्वप्रथम हामीले त्यो मैट्रिक्स को डिटर्मिनेन्ट निकाल्नु पर्छ त्यसैगरी हामीले त्यो मैट्रिक्स को एडजोइन्ट पनि निकाल्नु पर्छ हेरौं त अब हामीले पी मैट्रिक्स को डिटर्मिनेन्ट निकालौं सर्वप्रथम डिटर्मिनेन्ट अफ पी मैट्रिक्स र कुनै पनि मैट्रिक्स को डिटर्मिनेन्ट निकाल्ने तरिका के हो मैले अघि पनि भनिसके एडी माइनस बीसी अर्थात यो ए यो बी यो सी यो डी यसको अर्को तरिका पनि छ विद्यार्थी भाइहरु म त्यो तरिकाको बारेमा पनि विद्यार्थी भाइहरुलाई जानकारी गराउँछु यो ए यो बी यो सी यो डी ए भनेको 2 डी भनेको -4 माइनस बी भनेको -3 सी भनेको 1 अर्थात -8 माइनस माइनस प्लस 3 यो भनेको -5 हो अर्को तरिका कुनै पनि मैट्रिक्स को डिटर्मिनेन्ट निकाल्ने अर्को तरिका भनेको चाहिँ हेरौं विद्यार्थी भाई बहिनीहरु म अल्टरनेटिभ तरिकाबाट पनि सिकाउँदै छु यदि विद्यार्थी भाई बहिनीले फर्मुला बिर्स्यो कुनै पनि मैट्रिक्स को डिटर्मिनेन्ट निकाल्ने फर्मुला हो यो एडी माइनस बीसी यदि फर्मुला बिर्स्यो भने यसको छोटकरी फर्मुला बिना पनि हामीले डिटर्मिनेन्ट निकाल्न सक्छौं त्यसको लागि हामीले के गर्नुपर्छ भने यसले यसलाई मल्टिप्लाई गर्ने र यो नम्बरले यसलाई मल्टिप्लाई गर्ने क्रस मल्टिप्लाई जस्तै गर्ने अब यस जब हामीले यो नम्बरलाई मल्टिप्लाई गर्छौँ पोजिटिभ आयो भने पोजिटिभ भ्यालु नै लेख्ने नेगेटिभ भ्यालु आयो भने नेगेटिभ भ्यालु नै लेख्ने तर जब हामीले यो नम्बरलाई मल्टिप्लाई गर्छौँ यदि नेगेटिभ आएको छ भने हामीले पोजिटिभमा चेन्ज गर्नुपर्छ यदि पोजिटिभ आएको छ भने त्यसलाई नेगेटिभमा चेन्ज गर्नुपर्छ जस्तै इक्जाम्पलको लागि हेरौँ 2 × -4 भनेको -8 हामीले पीको डिटर्मिनेन्ट निकाल्दा -8 तर 1 ले जब -3 लाई गर्छौँ यो -3 हुन्छ मैले भर्खरै पनि भने जब हामीले यो नम्बरलाई मल्टिप्लाई गर्छौँ त्यतिखेर हामीले साइन चेन्ज गर्नुपर्छ यो भनेको -3 -3 × +3 यो भनेको कति हुन्छ हेरौँ त विद्यार्थी भाइ बहिनीहरू -8 + 3 भनेको -5 हो यसरी हामीले फर्मुला बिर्स्यौँ भने पनि छोटकरीमा कुनै पनि म्याट्रिक्सको डिटर्मिनेन्ट निकाल्न सक्छौँ मैले फेरि पनि दोहोऱ्याएँ विद्यार्थी भाइ बहिनीलाई हामीले यो नम्बरलाई मल्टिप्लाई गर्दा जे साइन आउँछ प्लस आउँदा प्लसै लेख्नुपर्छ माइनस आयो भने माइनसै लेख्नुपर्छ तर जब हामीले यो नम्बरलाई मल्टिप्लाई गर्छौँ नेगेटिभ आयो भने पोजिटिभ लेख्ने पोजिटिभ आयो भने नेगेटिभ लेख्ने जस्तै 1 ले -3 लाई गर्दा -3 हुन्छ -3 + 3 चेन्ज भयो यसरी हामीले -5 निकाल्यौँ अब हेरौँ विद्यार्थी भाइ बहिनीहरू अब म्याट्रिक्सको डिटर्मिनेन्ट निकालिसकेपछि अब एडजोइन्ट निकाल्नु पर्यो इन्भर्स निकाल्नको लागि अब पीको एडजोइन्ट हेरौँ एडजोइन्ट अफ म्याट्रिक्स पी इजिकल्स टु अब एडजोइन्ट निकाल्न के गर्नुपर्छ मैले अघि पनि भनिसकेँ यो नम्बर र यो नम्बरको प्लेस चेन्ज गर्ने र यो नम्बरको चाहिँ हामीले के गर्नुपर्छ साइन मात्रै चेन्ज गर्नुपर्छ अर्थात् हामीले -4 यहाँ लेख्छौँ र यो 2 लाई यहाँ लेख्छौँ -4 यसको चाहिँ साइन मात्रै चेन्ज गर्ने जस्तै -3 छ भने +3 +1 छ भने -1 यो 2 लाई हामी यहाँ लेख्छौँ यसरी हामीले कुनै पनि म्याट्रिक्सको एडजोइन्ट निकाल्छौँ अब हाम्रो फर्मुला अनुसार वी नो द्याट पी इन्भर्स इजिकल्स टु कुनै पनि म्याट्रिक्सको इन्भर्स निकाल्ने तरिका 1 / डिटर्मिनेन्ट अफ पी इन्टु एडजोइन्ट अफ म्याट्रिक्स पी 1 / डिटर्मिनेन्ट अफ पी जसको भ्यालु -5 छ एडजोइन्ट अफ पी भनेको -4 - 3 - 1 - 2 यो नै पी म्याट्रिक्सको इन्भर्स हो अथवा यसलाई हामीले मल्टिप्लाई पनि गर्न सक्छौँ 1 / 5 × -4 गर्ने माइनस माइनस क्यान्सल हुन्छ 4 / 5 हामीले यति नै छोडे पनि हुन्छ विद्यार्थी भाइ बहिनीहरू अथवा हामीले यसलाई मल्टिप्लाई गर्ने सबै इलिमेन्टलाई यसलाई मल्टिप्लाई गर्दा माइनस माइनस क्यान्सल 1 ले 4 लाई गर्दा 4 / 5 त्यसरी यसले यसलाई गर्दा
माइनस 1 3 3 by 5 यसले यसलाई मल्टिप्लाई गर्दा माइनस माइनस काटिन्छ 1 × 1 1 by 5 यसले यसलाई मल्टिप्लाई गर्दा 1 × 2 − 2 by 5 हामीले यसरी मल्टिप्लाई गरेर लेखे पनि हुन्छ अथवा हामीले यतिले छोडे पनि हुन्छ यसरी हामीले कुनै पनि म्याट्रिक्सको इन्भर्स निकाल्न सक्छौँ विद्यार्थी भाइ बहिनीहरू धन्यवाद